नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि संघीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः एकपल्ट स्मरण गराउन चाहन्छु। मान्य सदस्यहरू, मैले संवैधानिक सर्वोच्चता कायम गर्नका लागि नै तपाईहरुलाई अनुरोध गरेको छु। तपाईहरुले भनेको कुरासित म सहमत छु। संवैधानिक सर्वोच्चता कायम गर्नका लागि विचारमा अनि त्यसपछि दृष्टिकोणमा जनताका समस्याहरूलाई प्रतिध्वनित गर्नुपर्छ। त्यही मर्यादा कायम गर्न मैले तपाईहरुलाई बार-बार अनुरोध गरिरहेको छु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख ग का प्रावधानहरू हामी सबैले पालन गर्नुपर्ने प्रावधानहरू हुन्। उल्लेखित प्रावधानहरू पालनका लागि पुनः अनुरोध गर्दछु। मान्य सदस्यहरूले बैठकमा नियमित रूपमा अवरोध गर्दा
अन्य सांसद सदस्यको अधिकार संकुचित हुन जानेतर्फ समेत ध्यान आकर्षण गराउन चाहन्छु। देशका विभिन्न समस्याहरू एवं जनजीविकाका पक्षहरूमा बोल्न चाहनुहुने सभाका सदस्यहरूले समेत आफ्ना भनाइ राख्न अवरोध पुगिरहेको अवस्था छ। यी समस्याहरूमा यहाँहरूको ध्यान आकर्षण गराउँदै बैठक सञ्चालनका लागि आफ्नो स्थानमा आसन ग्रहण गरी सहयोगको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू विश्वव्यापी रूपमा एउटा मान्यता स्थापित छ। त्यो मान्यता के हो भने आफ्नो अधिकारको कुरा गर्दा अरूको अधिकारलाई पनि हामीले सम्मान गर्नुपर्छ। त्यसकारण म के भन्छु भनेदेखि अरू सांसदहरूको अरू जनप्रतिनिधिहरूको आफ्ना भनाइहरू आफ्ना क्षेत्रका समस्याहरू त्यसैगरी चाहिँ जनताका जल्दाबल्दा समस्याहरू बाढी पहिरो लगायतका समस्याहरू बोल्नका लागि तपाईहरुले वातावरण बनाइदिनुस्। फेरि पनि म दोहोर्याउँछु यो विश्वव्यापी रूपमा सबैले मानेको कुरा के हो भने आफ्नो अधिकारको कुरा गर्दा अरूको अधिकारको सम्मान गर्नु सबभन्दा उच्चतम मूल्य मान्यतामा आधारित कुरा हो। त्यसकारण म तपाईहरुलाई यो बैठक सहज ढंगले सञ्चालन गर्ने वातावरण बनाउनका लागि आग्रह गर्छु। सत्ता पक्ष विपक्ष र यो प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरू सबै सांसदहरू सबैलाई वातावरण बनाउन म हार्दिक अनुरोध गर्छु। विशेषतः अहिले विपक्ष दलका मान्य सदस्यहरूलाई यो वातावरण बनाउनका लागि म हार्दिक आग्रह गर्छु। म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने मैले नेपालको संविधान ऐन कानून नियम अनुसार बैठक सञ्चालन गर्दै आएको छु। अब पनि त्यसमा मेरो तर्फबाट कुनै कमी हुने छैन। म त्यसमा पहल कदमी लिनेछु। तर म त्यत्तिकै के आग्रह गर्न चाहन्छु भने सबैले यसमा गम्भीरतापूर्वक मनन गरेर सहयोग गर्नुहोस्। संसदीय
मान्य सदस्यहरू, संसदीय मर्यादाका लागि नै मैले पटक पटक तपाईहरुलाई अनुरोध गरिरहेको छु। संसदीय मर्यादा कायम राख्ने कुरामा यदि संसदीय मर्यादा कायम राख्ने कुरामा हाम्रो समझदारी हुन्छ भन्ने कुरा मिल्यो, अब हामी बैठकलाई सधैँ सञ्चालन गरौँ। मैले जे जति तपाईहरुलाई अनुरोध गरिरहेको छु संसदीय मर्यादा कायम राख्नलाई नै हो, मेरो कुनै उद्देश्य छैन। नेपालको संविधान, प्रतिनिधि सभाको नियमावली 2075 लाई लागू गर्ने देखि बाहेक मेरो कुनै उद्देश्य छैन। संसदीय मर्यादा कायम राख्नका लागि, मूल्य मान्यता कायम गर्नका लागि नै मैले पटक पटक बार बार तपाईहरुसित अनुरोध गरिरहेको छु। मान्य सदस्यहरू सबै मिलेर संसदीय मान्यता कायम गरौँ र वाद विवाद हामीले गरौँ। अब संवादतिर अगाडि बढौँ। मान्य सदस्यहरू, अब यो बैठक आजै 15 मिनेट पछि बस्ने गरी स्थगित हुन्छ। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।